हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी डरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक अधिकारका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामी यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण पछिल्लो साता वात्तै बढेको छ। कोरोना भाइरसको सङ्क्रमण बढेसँगै सरकारले विभिन्न वैकल्पिक उपायहरू भाइरस नियन्त्रणका लागि अगाडि सारेको छ। यो स्वरूप प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस नियन्त्रण कसरी ल्याउन सकिन्छ भनेर विज्ञहरूसँग छलफल गर्नुभएको छ। विज्ञहरूसँग गरिएको छलफलमा केन्द्रित रहेर आज हामीले एउटा विशेष रिपोर्ट यहाँ प्रस्तुत गर्नेछौँ। यसका साथै धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगबाट क्यान्सर कसरी हुन्छ, कसरी नियन्त्रण गर्ने, किन सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने, यो विषयमा केन्द्रित रहेर आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद पनि कार्यक्रममा समावेश गर्नेछौँ। रामेछाप जिल्लाको एउटा स्थानीय तहले गरिरहेको स्वास्थ्य क्षेत्रमा गरेको असल अभ्यास पनि कार्यक्रममा समावेश गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। तीव्र गतिमा फैलिएको कोरोना संक्रमणलाई नियन्त्रणमा लिन सरकारले विशेषज्ञ चिकित्सकहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल एसोसिएसनका पदाधिकारी र संक्रामक रोग विशेषज्ञहरूसँग कोरोना नियन्त्रणको बारेमा छलफल गर्नुभयो। छलफलमा नेपालमा कोरोना संक्रमणको विद्यमान अवस्था, आगामी दिनमा कसरी अगाडि बढ्ने तथा बढिरहेको संक्रमण दरलाई कसरी रोक्ने भन्ने विषयमा विशेषज्ञहरूले सुझाव दिनुभएको थियो। छलफलमा सहभागी चिकित्सकहरूले अत्यन्तै तीव्र गतिमा फैलिएको ओमिक्रोन भेरिएन्टलाई नियन्त्रणमा लिन सरकारले चाल्नुपर्ने कदमहरूको बारेमा ध्यानाकर्षण गराउनु भएको थियो। विशेषज्ञ चिकित्सकहरूले कोरोना संक्रमण परीक्षणको दायरा बढाउनु पर्ने, काठमाडौँ उपत्यकामा मात्र नभई हरेक जिल्लामा डेडिकेटेड कोभिड अस्पताल बनाउनु पर्ने, आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर बनाउनु पर्ने, महामारी विरुद्ध लड्न पर्याप्त जनशक्तिको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो केही दिन यता संक्रमितको उपचारमा संलग्न चिकित्सक समेत संक्रमणको मारमा परेका छन्। स्वास्थ्य कर्मीमा संक्रमण फैलँदा नागरिकले उपचार नपाउने जोखिम बढेको छ। केही अस्पतालका चिकित्सक नर्समा संक्रमण देखिएको, जनशक्तिको अभाव भएको, दक्ष जनशक्ति अभाव कसरी पूरा गर्ने र स्वास्थ्य कर्मीको स्वास्थ्य स्थितिलाई कसरी मजबुत बनाउने भन्ने बारेमा पनि चिकित्सकहरूले सुझाव दिनुभएको थियो।
सरकारले कोरोना नियन्त्रणको लागि विभिन्न आदेशहरू जारी गरेको छ। सरकारले जारी गरेको आदेशको कार्यान्वयन गर्न क्रियाशील हुनुपर्ने उहाँहरूको सुझाव थियो। चिकित्सकहरूले तत्काल लकडाउन गर्नुपर्ने अवस्था नरहेको भन्दै सरकारलाई जारी आदेशको कार्यान्वयन र स्वास्थ्य मापदण्डको पालनामा कडाई गर्न सुझाव दिनुभएको थियो। चिकित्सकहरूले लकडाउन गर्नु परे पनि देशव्यापी रूपमा नभई स्मार्ट लकडाउनको रूपमा गर्न सकिने सुझाव दिनुभएको थियो। कोरोना विरुद्धको खोप अभियानलाई तीव्र बनाउनु पर्नेमा जोड दिँदै चिकित्सकहरूले खोप लगाउने क्रममा देखिएको भिड कम गर्न पनि सरकारलाई सुझाव दिनुभयो। प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणमा नयाँ भेरिएन्टले चुनौती थपेको बताउनुभयो। आगामी चैत मसान्तसम्म सबै नेपालीलाई खोप पुर्याउने सरकारको लक्ष्य रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री देउवाले खोप अभियानलाई प्रभावकारी बनाएर अघि बढाइने बताउनुभयो। कोरोना विरुद्धको महामारीमा अग्रपङ्क्तिमा खट्ने स्वास्थ्यकर्मीको जीवन बिमा र सुरक्षाकर्मीलाई प्रोत्साहित गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। चैत मसान्तसम्म सबैले चाहिँ भ्याक्सिन पाइसक्नुपर्छ, सम्पूर्ण नेपालले पाइसक्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता हो। चैत मसान्तमा माघ फागुन चाहिँ 3 महिना बाँकी छ। त्यो चाहिँ थर्ड भेरिएन्ट आएर चाहिँ यो 3 दिनै यस्तो बढिरहेको छ, साथै चाहिँ यो कुनै कुरो डेल्टा भाइरसबाट नयाँ नाम आएको छ। त्यसले पनि डरलाग्दो किसिमले यो चाहिँ बढिरहेको छ। एकदमै यसको फेटालिटी रेट कम भएर पनि त्यसले धेरै ठुलो समस्या ल्याएको छ। अब ठाउँको अभाव छ। एकातिर चाहिँ बोर्डरमा चाहिँ हामीले यो होल्डिङ सेन्टरहरू अझ बढाउनु छ। त्यस्तै त्यहाँको चाहिँ अब डाक्टरहरूलाई पनि त्यहाँ पुऱ्याउनु छ। त्यस्तै चाहिँ नेपाली हाउसमा हामीले चाहिँ यो एकातिर बुस्टर डोज सबैलाई लगाइसक्नुपर्छ। तर चाहिँ त्यस बाहेक पनि जुन भेरिएन्ट आएको छ त्यसबाट पनि नेपालीलाई बचाउनु छ। त्यसैले वास्तवमा भने धेरै ठुलो आर्थिक समस्या आउँछ। हामीलाई पैसा दिनै पऱ्यो, खोज्नै पऱ्यो, भ्याक्सिन किन्नै पऱ्यो। त्यसैले चाहिँ अब यो मेडिकलले चाहिँ फाइनल बचाउँदै दिने कुरा भइरहेको छ। आज नै रामकृष्णको कुरा भएको थियो, उहाँहरू चाहिँ स्वीकार गर्न तयार हुनुहुन्छ। त्यस्तै चाहिँ अब यो फाइजरको रूपमा त्यही सर्वत्र भन्नेलाई यो अब यो अस्ट्राजेनेका दबाई भन्छ, त्यो चाहिँ बुस्टर डोज, त्यसको डोजलाई बुस्टर डोज भनेर छ कि त्यो पनि पुरा गर्छ। त्यसका बावजुद पनि फेरि यो नयाँ भेरिएन्ट आउँछ त खतरा त्यति कम हुन्छ, सिरियसनेस कम हुन्छ। तर त्यो चाहिँ रोक्न सकिँदैन भन्ने डाक्टर साहबको भन्नुबाट पनि कुनै के समस्या त्यसले पनि समस्या ल्याएको छ। देशभरिमा उनीहरूको आइसोलेसन व्यवस्था गर्नु पऱ्यो, उनीहरूलाई पनि केही व्यवस्था गर्नुपर्ने बाध्यता लाग्छ। त्यसैले चाहिँ यो ओमिक्रोन जस्तो भाइरस यति डरलाग्दो भइरहेको छ, एकदमै फेटालिटी रेट कम छ, फेदा पनि बढिरहेको छ। त्यसमा लाग्ने खर्च पनि दिनु सरकार धान्नु धेरै गाह्रो छ। त्यसको बावजुद पनि हामीले त्यो गर्नै पर्ने बाध्यता छ। एकातिर अर्कोतिर के छ भनेदेखि यो कुरा उठ्यो हेल्थ वर्करहरू इन्सुरेन्सको व्यवस्था हुनुपर्ने वास्तवमा हेल्थ वर्कर जवाबको ठाउँ गर्नै पर्ने हुन्छ। गर्न तयार पनि छ त्यसलाई, तर इन्सुरेन्सको व्यवस्था हुनु पऱ्यो। उनी स्वयंले भ्याक्सिन लिएर भ्याक्सिनेसनको पनि पासवर्ड दिएर गर्नुपर्ने हुन्छ। त्यो सुरक्षा निकायका मान्छेको छ हुँदैन भनेर हेल्थ वर्कर र सुरक्षा निकायका जीवन तिमी सामान लिन जाने भने होइन, अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने
खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई। सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने सुर्तीजन्य पदार्थको प्रयोगबाट नेपालमा 27,000 भन्दा बढी मानिसको मृत्यु हुने गर्दछ। सुर्तीजन्य पदार्थको प्रयोगबाट कस्ता खालका क्यान्सरहरू, कस्ता खालका रोगहरू देखा पर्छन्, आज हामीले यो विषयमा केन्द्रित रहेर एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। धूम्रपानको रूपमा प्रयोग गर्ने सुर्तीजन्य पदार्थले मानिसको स्वास्थ्यमा हानिकारक असर गरेको छ। नेपालमा वर्षेनी सुर्तीजन्य पदार्थको कारण 27,000 भन्दा धेरै मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थको सेवनले मानव शरीरमा 25 भन्दा धेरै किसिमका रोगहरू लाग्न सक्छ। चुरोट सुर्तीले खानेलाई मात्र नभएर यसको आसपासमा बस्नेहरूलाई समेत असर गर्ने चिकित्सकहरूले बताउने गरेका छन्। धूम्रपान गर्ने धेरैजसोलाई फोक्सो र मुखको क्यान्सर हुने गरेको छ। पछिल्लो तथ्याङ्कले कलेजमा पनि असर पर्ने देखिएको छ। गर्भवती भएको बेला सुर्ती तथा चुरोट खाँदा पेटमा भएको बच्चाको कलेजो बिगार्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। 20औं शताब्दीमा 10 करोड मानिसको सुर्तीजन्य पदार्थको कारणले मृत्यु भएको थियो भने अहिलेको अवस्था कायम रहे 21औं शताब्दीमा 1 अर्ब मानिसको मृत्यु हुने अनुमान छ। धूम्रपानका कारण हुने असर र उपचारबारे क्यान्सर विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बरालसँग हामीले संवाद गरेका छौँ। आज हामी क्यान्सरभन्दा अलिकति फरक कुरा गर्छौँ। हुन त अब क्यान्सरकै कारणहरूको बारेमा पनि कुरा गर्छौँ। अलिकति नि यो एकदमै स्पष्ट पारिदिनु न, सुर्तीजन्य पदार्थ भनेको के हो? केलाई बुझ्ने हामीले सुर्तीजन्य पदार्थ भन्दा? मेनुजी सुरुमै एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले। जनमानसमा सुर्तीजन्य पदार्थ भन्नाले खालि चुरोट या बिडी र हुनसक्नेले चाहिँ पाइप, सिगार, गाउँघरमा हुक्कालाई मात्र लिन्छन्, तर त्यो होइन। सुर्तीजन्य पदार्थ भन्नाले धुवाको रूपमा र चबाएर खाने, चाहे खैनी, पानपराग, चुनसँग मिसाएर नमिसाएर, कतिले त नाकमा नस पनि राख्छन्। सुर्तीको नस पनि को सेवन गर्ने चलन नेपालमा छ। तराईमा त कति घरमा फ्याक्ट्री छैन, कारखाना छैन, घरमा आफै सुर्तीजन्य पदार्थले मञ्जन बनाएर दाँत माझ्नुहुन्छ, जसलाई हामी मसरी भन्छौँ। त्यसैले सुर्तीजन्य पदार्थ भन्नाले चाहे त्यो धुवाको रूपमा होस्, चाहे चबाएर होस्, जुन फर्ममा पनि लिने चिजलाई हामी सुर्तीजन्य पदार्थको प्रयोग भन्छौँ, जुन अत्यन्त नै हानिकारक छ। यो सुर्तीजन्य पदार्थले चाहिँ कस्ता प्रकारका रोगहरू लाग्ने गर्छ डाक्टर साहब? जनमानसमा यो ठुलो भ्रम छ कि सुर्तीजन्य पदार्थले क्यान्सर मात्रै लाग्छ भनेर, तर त्यो होइन। हाम्रो टाउकोदेखि खुट्टासम्म जति अङ्ग छन्, चाहे त्यो अब क्यान्सरकै कुरा गर्दा हरेक क्यान्सर, फोक्सोको कुरा गर्दा फोक्सो, पाचन प्रणाली, हड्डी, रगत, सबै अङ्गमा अप्रत्यक्ष रूपमा चाहिँ सुर्तीजन्य पदार्थले हामीलाई हानिकारक गर्यो हुन्छ। जस्तै अब सुर्तीजन्य पदार्थले हामीलाई मुटुको रोग धेरै ल्याउँछ। क्यान्सर त सबैलाई थाहा छ, हरेक क्यान्सरको पहिलो कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थ हो। यहाँ पनि जनमानसमा के भ्रम छ भने सुर्तीजन्य पदार्थले या चुरोटले मुखको क्यान्सर, फोक्सोको क्यान्सर मात्रै हुन्छ भन्ने भ्रम छ। त्यो होइन, सामान्यतः त्यही नै त्यही छ। टाउकोदेखि खुट्टासम्म हाम्रो त हरेक अङ्गमा क्यान्सर हुनसक्छ। हरेक अङ्गको पहिलो
कारक तत्त्व भनेको सुत्तीजन्य पदार्थ हो क्यान्सरको हकमा। भने अहिले मैले भने जस्तै मुटु, अब सुगरको बिमारी, त्यसपछि आएर अब यङ अवस्थामै हड्डीहरू कमजोर हुने, हामी मेडिकल भाषामा अस्टियोपोरोसिस भन्छौँ। हड्डी कमजोर हुने, मक्किने, पछि फ्र्याक्चरै हुने। अब नवयुवतीहरूको चाँडै चाँडै गाला चाउरै हुने, आँखा कम देख्ने, कान कम सुन्ने, दाँत एकदमै चुरोट खाने मान्छेको दाँत हेर्नुहोस् त कस्तो हुन्छ, अनहेल्दी। त्यसैले हरेक छालामा त्यस्तै हुन्छ। चुरोट च्याप्ने मान्छेको यहाँ औँलामा हेर्नु भने पहेँलो दाग बस्या हुन्छ, त्यो टारले गर्दाखेरि हो। त्यतिले त असर गर्छ भने भित्र फोक्सोमा गएपछि अब यहाँ देखाउन सकिँदैन। चुरोट सेवन गर्ने या सुत्तीजन्य पदार्थ सेवन गर्नेको फोक्सो र नगर्नेको फोक्सो कति फरक हुन्छ, कालै हुन्छ त्यो त। भनेपछि नि यो सुर्तीजन्य पदार्थमा के हुन्छ, केले असर गर्छ, त्यसको केले असर गर्छ त? एउटा सिगरेटमा 4000 रासायनिक पदार्थ हुन्छन्। एउटा 400 होइन, एउटा चुरोटको एउटा खिल्लीमा, एउटा खिल्लीमा कोही ग्यासको फर्ममा, कोही पार्टिकल्स कणको फर्ममा हुन्छन्। त्यो 400 होइन 4000, तीमध्ये 60 देखि 70 वटाले हामीलाई क्यान्सर लगाउँछ। जस्तै अब सबैले सुनेको निकोटिन छ, टार छ भन्ने सुनिन्छ। त्यहाँ विभिन्न केमिकलहरू छन्। 400 वटा केमिकल भने त हरेक केमिकलले हामीलाई रोग लगाउने हो। र क्यान्सरको हकमा कुरा गर्दा चाहिँ 60 देखि 70 वटा चाहिँ प्रमाणित क्यान्सरका पार्टिकलहरू छन्। कति नराम्रो असर गर्छ तपाईँ हामीले सहजै अनुमान लगाउन सक्छौँ। कुन कुन क्यान्सर चाहिँ हुन्छ त यो सुर्तीजन्य पदार्थले? सबै क्यान्सर हुन्छ। मैले भने नि हामीलाई भ्रम छ कि चुरोट खाएपछि फोक्सोमा धुवा जान्छ, सबैलाई थाहा छ फोक्सोको या मुखको भनेर। चाहे त्यो ब्लड क्यान्सर होस्, चाहे त्यो स्तन क्यान्सर होस्, चाहे त्यो पाठीघरको मुखको क्यान्सर होस्, चाहे त्यो पाचन प्रणालीहरूको क्यान्सर होस्, हरेक क्यान्सरको पहिलो कारक तत्त्व सुत्तीजन्य पदार्थ हो। हरेक क्यान्सर यसले हुनसक्छ। र फोक्सोको कुरा गर्दा स्मोकर र नन स्मोकरको तपाईँ कम्पेरिजन गर्नुहुन्छ भने स्मोकरलाई, सुत्तीजन्य पदार्थ लिने मान्छेलाई लङ क्यान्सर हुने सम्भावना 90% हुन्छ। हजुर, जस्तै नि अब घरमा भन्नु चुरोट त जसले पनि एकजनाले पियो भने अरूलाई पनि असर गर्छ भनिन्छ, एकजनाले लियो भने होइन। त्यो हुँदाखेरि यसले प्रत्यक्ष गर्ने असर र अप्रत्यक्ष रूपमा गर्ने असर पनि त होला नि? एकदमै व्यवहारिक प्रश्न हो मिनुजी हो। कुनै पनि व्यक्तिले, जस्तै अहिले यो स्टुडियोभित्र मैले धुम्रपान गरेँ एउटा सिगरेट भने 1/3 धुवा चाहिँ मेरो फोक्सोमा जान्छ, 2/3 बाहिर आउँछ। त्यो 2/3 बाहिर आएकोमा तपाईँले त्यो धुवा लिनुहुन्छ, अरू यहाँ सरहरूले लिनुहुन्छ। त्यसलाई हामी प्यासिभ स्मोकिङ या सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छौँ। मान्छेलाई भ्रम छ कि मैले चुरोट खाएँ, मैले सुत्तीजन्य पदार्थको सेवन गरेँ, मलाई मात्रै रोग लाग्छ भन्ने भ्रम छ। होइन, सँगै बसेका चाहे छोराछोरी हुन्, चाहे बुवा आमा, श्रीमान श्रीमती जो होस्, उनीहरूलाई पनि रोग लाग्ने सम्भावना उत्तिकै हुन्छ। त्यसैले यो हानिकारक चिज हो भनेर परिवारजन्यबाटै यो सुरुवात हुनु पर्यो। सरकारको कुरा त पछि आउँछ। हामी आफैले यो खराब चिज हो भनेर पहिचान गर्नु पर्यो र हरेक व्यक्तिले यो सुरु नै गर्नु भएन, सुरु गरिसकेका व्यक्तिले छोड्नु पर्यो। यो त भयो सुर्तीजन्य पदार्थ सेवन गर्ने। यहाँले भन्नुभयो धुवा, अरू पनि त छन् नि। अब हाम्रो कति कल कारखानाहरू पनि छन्, सायदै त्यसको धुवाले पनि असर गर्छ होला होइन? एकदमै राम्रो प्रश्न हो यो। जति चुरोटको धुवामा केमिकल धेरै हुन्छन्, अरूमा कम हुन्छ। त्यसले रोग लाग्दैन भन्न मिल्दैन। रोग लाग्छ, अरू फोसोको रोगहरू, दमाहरू, आस्थमाहरू, अब ट्युबरकुलोसिसकै कुरा होला, ब्रोन्काइटिसहरू होला, हरेक रोग लाग्छ। तर चुरोटको धुवामा 4000 रासायनिक पदार्थ भने जस्तै त्यहाँ 4000 चाहिँ हुँदैनन्, कम हुन्छन्। तिनीहरूले पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यो विक्रम टेम्पो नेपालबाट हट्यो, काठमाडौँबाट हट्यो, याद गर्नु त कालो धुवा, त्यो कार्बन मोनोक्साइड, त्यसले हामीलाई रोग लाग्छ। तर त्यसैले अरू आगो बालेको धुवा, किचनको धुवाले पनि हामीलाई रोग लाग्ने हो। तर चुरोटको धुवा चाहिँ धेरै नराम्रोमा पर्दछ। सुर्तीजन्य पदार्थ सेवन गर्ने मानिसहरू र सुर्तीजन्य पदार्थ सेवन नगर्ने मानिसहरूमा रोग लाग्ने सम्भावनाको कतिको कमी हुन्छ? 90% 10%। अहिले मैले भने जसले सेवन गर्छ उसलाई 90% रोग लाग्न सक्छ, जसले गर्दैन उसलाई 10% हुन्छ। को 10%मा पर्छ या 90%मा पर्छ हामीलाई थाहा छैन। शरीरको बनौट, शरीरको इम्युनिटी पावर सबैको फरक हुन्छ। तर सम्भावनाको कुरा गर्दा 10% भर्सेस 90% भनेको धेरै सम्भावनाको कारण हुन्छ।
भनेपछि नि साहब जस्तै अब अलिकति अगाडि त होइन हामीहरूले देख्दाखेरि गाउँमा पनि अलिकति हजुरबाहरूले हजुरआमाहरू अलि बुढाबुढीले सुर्तीजन्य पदार्थ सेवन गरेको देखिन्थ्यो। के छ अहिलेको अवस्था, के छ, कुन समूहले चाहिँ अलिक बढी सुर्तीजन्य पदार्थ सेवन गरेको पाइन्छ? अलिकति 1-2 पफ चुरोट नतानिकन खेत जोत्नै नसक्ने, भाँडा माझ्नै नसक्ने, भात पकाउनै नसक्ने अवस्था गाउँघरमा सायद अहिले पनि छ। हजुर, त्यो खायो भने ताकत आउँछ। कतिले त विज्ञापन पनि गर्छ, एकदम ताकत दिने भनेर पनि गाउँघरमा विज्ञापन गरेको हामीले देखेका छौँ। सही कुरा हो, तर हरेक वर्गमा लागू भए पनि यो फोकस चाहिँ टिन एजमा हुन्छ। हजुर, आज म यो एजमा आएर मैले यो एजमा धुम्रपान मैले अहिलेसम्म गरे पनि छैन, गर्न पनि सकिँदैन। त टिन एजमा सुरु गर्ने नै अहिले डाटाले देखाइसकेको छ। हामीले पनि यहाँ धेरै स्टडी गरेका छौँ। टिन एज भन्नाले 19-20 वर्षसम्म भनौँ न। त्यो पनि कसरी सुरु गर्छन् भन्ने कुरा पनि दबावले रहेछ। चाख्न एक्चुअली चाख्न भनेर पियर प्रेसर, साथीभाइ, अनि कोही सेलिब्रिटी फलाना मेरो हेड सरले खानुहुन्छ, सिनेमाको यो हिरोले खान्छ, या मेरो बुवाले लिनुहुन्छ म किन नलिने भनेर सेलिब्रिटीले खाएर पनि सिक्ने, पियर प्रेसरमा सिक्ने धेरै कारणहरू छन्। तर अलिकति म्याच्योर्ड एजमा गएर चाहिँ धुम्रपान सुरु गर्ने चाहिँ सम्भावना कमै हुन्छ। जस्तै नि यो धुम्रपानको कारणले गर्दा, सुर्तीजन्य पदार्थ सेवनको कारणले गर्दा हुने मृत्युदरको रेटको अवस्था कस्तो छ अहिले? भयावह छ। हजुर, अहिले एउटा डाटा आइसकेको छ WHO को। अहिले नेपालको कुरा गर्दा वर्षको 16-17 हजार चाहिँ व्यक्ति चाहिँ धुम्रपानको कारणले मृत्यु भइरहेको छ अहिलेको कुरा गर्दा। संसारको कुरा गर्दा 6 मिलियन भनेको 60 लाख व्यक्ति वर्षमा चाहिँ यसबाट जोखिममा छन्। एक्टिभ स्मोकरलाई चाहिँ 50 लाख, प्यासिभमा चाहिँ 1 लाख भनेर डाटा आएको छ। तर अर्को इन्ट्रेस्टिङ डाटा के छ भने अहिले वर्तमानमा चाहे त्यो HIV, एड्स, चाहे त्यो हेपाटाइटिस, चाहे त्यो एक्सिडेन्ट, सुसाइड, आफूले आफूलाई मार्ने, होमिसाइड, अर्कोले अर्कोलाई मार्ने, ट्युबरकुलोसिस, क्षयरोग, सबै मिलाएर जुन मृत्युदर छ र धुम्रपानको मृत्युदरलाई हेर्ने हो भने 2030 मा आज हामी 2022 मा छौँ भनेको अबको 8 वर्षपछि चाहिँ यो सबै मिलाएर हुने मृत्यु र धुम्रपानले हुने मृत्युमा त्यो बढ्नेवाला छ। 2030 सम्ममा चाहिँ वर्षको चाहिँ 1 करोड मान्छे मर्ने भनेर भनेको छ। भनेपछि त अहिले सम्झिँदै जिरिङ्ग हुने जस्तो काली लाग्दो अवस्था होला त्यो बेला। एक्ज्याक्टली। कसरी रोक्न सकिन्छ? जस्तै अब यो नेपालमा के छ त, के छ यसको लागि नीति नियमहरू के भनेको छ? यो सुर्तीजन्य पदार्थ रोक गर्न अथवा यो बिक्री गर्न रोक गर्न र सेवन गर्नको लागि पनि रोक गर्नको लागि? अर्को धेरै नै महत्त्वपूर्ण प्रश्न हो यो मिनुजी। नियम संसारभरि छ, नेपालमा पनि त्यो नियम छ, सन्धि छ एउटा म भन्छु, तर त्यो लागू भएर इम्प्लिमेन्ट हुन सकेको छैन। किन? विश्वव्यापी यो धुम्रपान सम्बन्धी विश्वव्यापी महासन्धि छ, त्यसलाई हामी फ्रेमवर्क कन्भेन्सन अन टोब्याको कन्ट्रोल भन्छौँ, FCTC। त्यो भनेको चाहिँ 2003 मा हो, मलाई थाहा छ, डिसेम्बरमा चाहिँ त्यो हाम्रो नेपाल सरकारबाट लागू भयो, साइन गरियो। त्यसपछि मलाई अझै याद छ 2007 मा संसदबाट पास भयो, ल यो पास गर्ने भनेर। त्यसपछि 2011 मा आएर अगस्तमा चाहिँ त्यो रेटिफाई भयो, तर इम्प्लिमेन्ट हुन सकेको छैन। अहिले त्यो नियमले के भन्छ भने 18 वर्षभन्दा मुनिकोले चुरोटहरू किन्न पाइँदैन, बेच्न पाइँदैन। प्रेग्नेन्ट लेडिजहरूले त किन्नै पाएन, खाने पनि पाएन। होर्डिङ बोर्ड, साइन बोर्डहरू कहीँ राख्न पाइँदैन कि। अब 100 मिटर, अहिले हामी नेपाल टेलिभिजनको यो स्टुडियोमा छौँ, कुनै अफिसहरूको कुनै ठाउँको मा कसैले चुरोट सेवन गर्यो भने 100 मिटरको वरिपरिमा गर्यो भने त्यो ठाउँको सम्बन्धित व्यक्तिले अहिलेलाई हाम्रो नेपाल टेलिभिजनको प्रशासनले उसलाई 100 रुपियाँ जरिवाना गराउने नियम छ, त्यो लागू भएको छैन। र अर्को राम्रोसँग यहाँहरूले हामीले हेऱ्यौँ भने चुरोटको डब्बामा सानो अक्षरमा नेपालीमा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, अङ्ग्रेजीमा टोब्याको इज इन्जुरियस टु हेल्थ भनेर सानो, म त भन्छु झिङ्गाको टाउको जत्रोमा लेखिन्थ्यो। FCTC ले यो कभरेजलाई बढाउनु पर्छ भनेर भनेको छ। वर्ल्डव्यापी 30%, 35% मा पनि मुद्दा चल्यो। हामीले नेपालबाट त हामीले यसलाई मुद्दैमा लग्यौँ र अहिले नेपाल
नियमको कुरा गर्नुहुन्छ भने 90% कभरेज हुनुपर्छ भनेर पास भइसकेको छ, तर लागू हुनु पर्यो नि। 90% पिक्चोरियल साइन, चुरोट खायो भने फोक्सोको क्यान्सर, मुखको क्यान्सर हुने भनेर ग्राफिकल साइन राख्ने भनेर प्रमाणित भएको छ। त्यो लागू हुनु पर्यो, त्यो लागू हुन सकेको छैन। किन, के कारणले लागू भएको छैन त अहिले? सरकारको कमजोरी नै भन्नुपर्छ हामीले, क्षमा याचनाका साथ। नियम बनेर भएन, नियम त व्यवहारमा लागू हुनु पर्यो नि। कतिचोटि मिटिङ भयो, हामीले त प्रष्टै भाषामा भन्नुपर्दा जति स्वास्थ्य मन्त्रीज्यू आउनुहुन्छ, जति स्वास्थ्य सचिवज्यू आउनुहुन्छ, हामीले प्रधानमन्त्रीज्यूलाई, हामीले राष्ट्रपति ज्यूहरूलाई, पहिलाको राष्ट्रपतिज्यूलाई, अहिलेको राष्ट्रपतिज्यूलाई यो होल नेपालभरको सिग्नेचर क्याम्पेन गरेर पनि हामीले लेटरहरू पठाएको छौँ। यो एफसिटिसी लागू हुनु पर्यो। अझ प्रष्ट भाषामा त नेपाल, भुटान टोब्याको फ्री कन्ट्री भयो, नेपाल किन टोब्याको फ्री कन्ट्री हुन नसक्ने, किन नसक्ने भनेर हामीले लागेका छौँ। अब त्यो लागू नभएसम्म र जनमानसमा यो धुम्रपानले हामीले यस्तो यस्तो रोग ल्याउँछ भनेर अवेर नभएसम्म यो हुनेवाला छैन। तर पहल त सरकारले नै गर्नु पर्यो। तपाईँले मिडियाले एउटाले गरेर अर्को एउटा मिडियाले गरेर मात्रै पुग्दैन। पहल नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाटै हुनु पर्यो भनेर हामी भन्छौँ। सँगसँगै प्रयोगकर्ताहरूले पनि अलिकति हामीले साथ दिन्छौँ, सबै दिन्छौँ। हामीले त बार भनेका छौँ नेसनल लेभलमा टोब्याको कन्ट्रोल सेल एउटा र नेसनल रूपमा म आफू क्यान्सरको डक्टर भएर नेसनल क्यान्सर कन्ट्रोल सेल बनाउनुहोस्, सबैलाई सहभागी गराउनुहोस्, हामी भोलिन्टियरले आउँछौँ भनेर हामीले भनेका छौँ। त्यो गर्न समय ढिलो भइसक्यो र अल्टिमेटली ट्याक्स रेज गर्नु पर्यो। ट्याक्स रेज गर्यो भने कन्जम्सन घट्छ। विश्वमा देखाइसकेको छ, फ्रान्समा 10% ट्याक्स रेज गर्दाखेरि चाहिँ फ्रान्स जस्तो देशमा 8% कन्जम्सन घट्यो रे। फ्रान्स त विकसित देश भयो। अब हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ 10% ट्याक्स बढायो भने 4% कन्जम्सन घट्छ भनेर डाटाले देखाइरहेछ। जति ट्याक्स बढ्यो मान्छेले महँगो भएपछि त खान सक्दैन नि। हाम्रो नेपालको ट्याक्स धेरै कम छ, यसलाई बढाउनु पर्यो, यसलाई बढाउनु पर्यो, अझै बढाउनु पर्यो। जस्तै अलिकति मैले यहाँले भन्नुभयो भुटान चाहिँ टोब्याको फ्री कन्ट्री हो भनेर, होइन? जस्तो कसरी टोब्याको फ्री हुनको लागि के गरेको छ, केही त्यसलाई पनि हामीले नेपालमा प्रयोग गर्न सक्छौँ नि त? त्यो त अब सरकारले नै पोलिसी बनाउने हो। प्रष्टै भाषामा अझ खुलेर भन्नुपर्दा सकिन्छ भने त टोब्याको फ्याक्ट्री नै हुन दिनु भएन नि त। टोब्याको फ्याक्ट्रीबाट कर धेरै आउँछ भनेर टोब्याको फ्याक्ट्रीलाई प्रमोट गरेपछि त कसरी हुन्छ त? त्यो प्रडक्सनै हुन दिनु भएन। अब प्रडक्सन भयो, मान्छेले अब लत लागेका छन् खान्छन् भने यसले त रोग लाग्छ भनेर 90% को कभरेजलाई होल नेपालभरि हामीले मिडियाबाट दिनु पर्यो, जनचेतना दिनु पर्यो। र मैले त बार हामीले भनेको छु, एउटा अर्को इम्पोर्टेन्ट कुरा यहाँले सम्झाउनु भयो, पाठ्यक्रममै स्कुलको 6, 7, 8, 9, 10 कै बच्चाहरूको करिकुलममा पनि धुम्रपानले, सुतिजन्य पदार्थले यो रोग लाग्छ भन्यो भने त बच्चैदेखि सिक्छन् नि यो खराब चिज हो भनेर। त्यो एउटा धुम्रपान सम्बन्धी च्याप्टर चाहे कलेज लेभलमा चाहे स्कुल लेभलमा हुनु पर्यो। राखेर सरकारलाई के बिग्रियो? त्यसले त धेरै मान्छेलाई त जनचेतनामूलक मा सहयोग गर्छ नि, त्यो पनि भएको छैन। त्यो त एकदमै धेरै समेट्नै पर्ने कुरा, त्यसले त धेरै मान्छे डराउँछन्, तर्सिन्छन्। यसमा चाहिँ हजुरहरूले पनि पहल गरिदिनु पर्यो, किनभने जस्तै बालबालिकाहरूले टोब्याको प्रयोगले चाहिँ यो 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 यी रोगहरू लाग्छ भन्ने कुरा थाहा भएपछि त साँच्चै यहाँले भन्नुभयो जस्तै उनीहरू खाना रुचाउँदैनन् नि, डराउँछन्। त्यो देख्ने बित्तिकै त्यो डराउने वातावरण त हामीले बनाउनु पर्यो नि। उनीहरूले पिक्चर सहित राख्न पर्यो, पिक्चरले नै तर्साउनु पर्छ। कतिले हामीले कतिको क्यान्सरको देखाउँदाखेरि किन यस्तो डराउने फोटो राखेर डाक्टर साहब भन्छन्। डराउने होइन, यो तर्साउने होइन, यो सचेतना गराउने फोटो हो भन्छौँ हामी। एलर्ट त गराउनै पर्छ। हजुर, जस्तै अब यहाँले अघि भन्नुभयो सुतिजन्य पदार्थ सेवन गर्नेको फोक्सो र नगर्नेको फोक्सो कतिको फरक हुन्छ, होइन? त्यो कुरा राखिदिने हो भने स्वतः घट्छ नि त्यो। मैले थोरै कुरा जोड्न मन लाग्यो कि मलाई यहाँनिर, जस्तै मलाई एकदमै सानोमा म खाना नखाने कि, अनि मलाई बुवाले अस्पताल लानुभएको थियो, होइन? अस्पताल लगेर चाहिँ ल त्यहाँ लेखेको थियो एउटा तरकारीहरू नखाने, म खाना होइन तरकारीहरू नखाने, तरकारी खायो भने मलाई भमिट हुन्थ्यो। अब के हो मलाई थाहा छैन त्यतिखेर। अनि भातबहादुर र सागबहादुर भनेको फोटो रह, भातबहादुर चाहिँ एकदम जिङ्रिङ्ग परेको रोगी, सागबहादुर चाहिँ घप्प कस्तो राम्रो, होइन? अनि मलाई त्यो पिक्चर अहिलेसम्म मेरो मानसपटलमा छ कि, भनेपछि कतिको असर गर्दो रहेछ? धेरै गर्छ, होइन? त्यो त हरेक अहिले 77 जिल्लामा हरेक स्कुलमा हरेक हेल्थ पोस्टमा र बच्चाको करिकुलममा राख्यो भने त बच्चाले सानैमा पढ्यो भने त धेरैले
खान डराउँछन् भन्ने चाहिँ यो प्रष्ट देखिएको छ, तर खै हुन सकेको छैन। डाक्टर साहबले अघि भन्नुभयो गर्भवती महिलाहरूलाई पनि होइन सुर्तीजन्य पदार्थ किन्नको लागि अनुमति दिएको छैन, त्यो जुन नीति नियममा छ भनेर भन्नुभयो नि। अलिकति मलाई जोड्न मन लाग्यो होइन, गर्भवती महिलाहरूले चाहिँ यो सुर्तीजन्य पदार्थ सेवन गर्दाखेरि त्यो पेटमा भएको बच्चालाई कतिको असर पर्छ? एकदमै ठुलो असर पर्छ। नम्बर 1, त्यो भ्रूणको पेटमै मृत्यु हुनसक्छ। नम्बर 2, ऊ अब 9 महिना नपुग्दै 5-6 महिनामै डेलिभरी हुनसक्छ। हजुर। नम्बर 3, जन्मिँदाखेरि लुलो लङ्गडो, कान नसुन्ने, आँखा नदेख्ने, एउटा हात नहुने, खुट्टा नहुने, जे पनि हुनसक्छ। ऊ एकदमै केही न केही उसलाई एब्नर्मल रोग लाएर जन्मिने सम्भावना बढ्ता हुन्छ। सो प्रेग्नेन्ट फिमेलले, महिलाले, दिदीबहिनीले धुम्रपान गर्नु भनेको आफ्नो ज्यान सहित आफ्नो बच्चाको ज्यानसँग पनि खेलवाड गरे हुन्छ। त्यसैले यसलाई त झन् यो त ठुलो क्राइम भयो, झन् 2 जनाको यहाँ लाइफको कुरा आइरहेछ। यो त हामीले रोक्नै पर्छ। जस्तै यो क्यान्सर लगायत होइन सुर्तीजन्य पदार्थको सेवनबाट हुने जुन रोगहरू छन् नि होइन, यसलाई कम गर्नको लागि लगभग धेरै कुराहरू त हाम्रो कुराकानीमा आइसकेको छ होइन। ठ्याक्कै भन्नुपर्दा कसले के कुरामा अनिवार्य रूपमा ध्यान दिनुपर्ने हुन्छ? यो त टिमवर्क हो। हजुर। सबैले यसमा ध्यान दिएर लागुमै ल्याउनुपर्छ। हजुर। तर नेतृत्व गभर्मेन्टले, सरकारले नै लिनुपर्छ। धेरै धुम्रपान सम्बन्धी, क्यान्सर सम्बन्धी, अरू अर्गनाइजेसन सम्बन्धी धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। जनमानसले पनि सुर्तीजन्य पदार्थ, चुरोट खराब चिज हो भनेर आफूले सिकेको कुरो गाउँघरमा छोराछोरीलाई, बुवालाई, आमालाई, आफ्नो नातागोतालाई, समाजमा हरेक नागरिकले चाहिँ यो मेसेज दिएर अवेरनेस बढाउनु पर्यो। मिडिया कर्मीहरूले पनि जस्तै आज तपाईँले मेरो इन्टरभ्यू राख्नु भएको छ, यस्तै अरू साथीहरूले पनि यस्तो इन्टरभ्यू राख्नु पर्यो। त्यसपछि आएर मुख्यतया नेतृत्व नेपाल सरकारले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्नु पर्यो। किताबमा भएर भएन, नीतिमा 2006मा 2011मा आयो भनेर इम्प्लिमेन्ट भयो भनेर भएन, त्यो व्यवहार हुनु पर्यो। अहिले भर्खरै यहीँ कसैले चुरोट गरे खायो भने 100 रुपियाँ तुरन्त पुर्जी काटिहाल्न सक्ने क्षमता हुनु पर्यो। जसरी गाडी अलिकति उसमा राख्दाखेरि होइन समाइन्छ नि, अहिले त्यो नियम धेरै बसिसकेको गऱ्यो भने हुन्छ मेनुजी। किन हुँदैन? मापासी नेपालमा कति सक्सेस भयो हामीले देखेका छौँ। अहिले पनि प्रहरीहरूले तुरन्तै टिकट काट्नलाई उहाँ हिचकिचाउनु हुन्न। त्यस्तै यो धुम्रपानलाई पनि गर्न सक्नु पर्यो। कतिले त भन्छन् मैले मेरै सम्पत्ति खाएको हो, तेरो खाएको होइन भन्छन्। तर त्यसको एन्सर चाहिँ तिमीले मात्रै खाएको छैन, तिमीले फालेको धुवाँले अरूलाई पनि असर परिरहेछ भन्यो भने त्यो मान्छे हच्किन्छ। त्यसैले कडाका साथ सजाय बढाएर रसिद काट्ने चाहिँ नियम चाहिँ ल्याउनुपर्छ भन्छु। एकदमै सबैभन्दा सुरुवात त्यहीबाट हुनुपर्छ। एक्ज्याक्टली होइन, त्योबाट भयो भने अब यहाँहरू हुनुहुन्छ होइन, हामी सपोर्ट गर्छौँ। किन हाम्रै काम हो नि यो त, सबैले गर्छौँ। भनेपछि टोब्याको फ्री नेपाल बनाउन सकिएला त? हाम्रो इच्छा हो। भन्न त हामीले 2018लाई टार्गेट राख्यौँ, 20 भन्यौँ, 22 भन्यौँ, अब 24-25। तर त्यसमा होमवर्क हुनु पऱ्यो नि, होमवर्क हुनु पऱ्यो। टोब्याको फ्री कन्ट्री भनेपछि त कति ठाउँमा तपाईँले कति सुरक्षित भएर जान पाइन्छ। तपाईँले त किन्नै नपाएपछि त खाने त कम भयो नि। हेर्नु संसारमा चोर बदमास जहाँ पनि छन्, टोब्याको फ्री कन्ट्री पनि लुकेर खान्छन्। म भुटानमा 4-5 चोटि गएको छु। त्यो टोब्याको फ्री कन्ट्री त लुके, तर त्यो न्यूनतम पर्सेन्ट हो। त्यो 100% कसैले गर्दैन। चोरी छिपीको संसारमा त जहाँ पनि चोर होइन, ढाँट्ने मान्छे त हुन्छन्। तर नियमै बनेपछि त खुलेर त मान्छे आउँदै किन्नै नपाएपछि, बेच्नै नपाएपछि, प्रोडक्सनै गर्न नपाएपछि त कन्जम्सन हुने नै भयो नि। त्यसैले टोब्याको फ्री कन्ट्री चाहिँ मा हामी लाग्नुपर्छ भनेर हामी धेरै मान्छे लागिरहेका पनि छौँ। जस्तै यहाँले भन्नुभयो ट्याक्स बढाउने हो भने, जस्तै मैले अर्को कुरा जोड्न चाहेँ। अस्ट्रेलिया जाँदाखेरि मान्छेले चाहिँ उहाँ बस्ने साथीहरूको लागि गिफ्ट भनौँ न, कोसेली भनेर चाहिँ जो खाने हुनुहुन्छ नि उहाँहरूको लागि चुरोट लिएर गएको पनि देखेको छु। धेरै नै उहाँ चाहिँ एकदमै धेरै महँगो छ अरे चुरोट। यदि खाने हो भने अस्ट्रेलिया जाने मानिसले चाहिँ आधी कमाएको पैसा चाहिँ त्यसैमा खर्च, कसैको आधी होला, थोरै कमाउनेको त पुरै होला भनेपछि त्यति एक्सपेन्सिभ छ। त्यो गरिदिने हो भने त धेरै कम हुन्थ्यो होला। ट्याक्स बढायो, एक्सपेन्स बढायो भने कन्जम्सन कम हुन्छ। यो प्रुफ छ, यो विश्वव्यापी रूपमा प्रुफ छ। टर्कीमा प्रुफ छ, डेनमार्कमा प्रुफ छ, फ्रान्समा प्रुफ छ। हामीले त्यो राम्रो काम त सिको गर्न सक्छौँ नि।
क्यान्सर लगायत धेरै रोग छन् होइन। प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि। हामीले आफैबाट गर्न सुरु गऱ्यौँ, सरकारले गर्ने होइन, संस्थाले गर्ने। अब यहाँहरूले जति गर्ने कुराहरू त छँदैछ, सँगसँगै सम्पूर्ण आम जनमानसले पनि सुरु गर्नु पर्यो। जुन यहाँले प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरो सबैमा लागु हुन्छ, यसमा त झन् धेरै लागु हुन्छ। सकभर सुरु नै गर्नु भएन। कुनै पनि घरमा चाहे त्यो मुली मान्छेले चाहे सहायक मान्छेले धुम्रपान भन्ने चिज सुरु नै गर्नु भएन। इनकेस गरिसकेको छ भने ठिक छ, त्यसमा निकोटिनले अलि एडिक्सन गराएको हुन्छ, छोड्नलाई गाह्रो होला, त छोड्नु चाहिँ पर्यो। सुरु गर्नु भएन, सुरु गरेकोले छोड्नु पर्यो र आफूले जानेको कुरा समाजमा सबैलाई सिकाउँदै जानु पर्यो। त्यो चाहिँ पब्लिक अवेरनेसबाट यो कुरा आउँछ। फेरि घुमेर अन्ततः नेतृत्व लिनेले यसलाई कडै कडाउको साथ नियमलाई लागू चाहिँ गर्नु पर्यो। त्यो गरेर भने हामी स्वस्थ जीवन चाहिँ जिउन सक्छौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे कार्यक्रममा हामी चर्चा गर्ने गर्छौँ। स्वास्थ्य क्षेत्रमा भएका र गरेका र गराइएका असल अभ्यासको बारेमा पनि चर्चा गर्ने गर्छौँ। आज हामीले रामेछाप जिल्लाको सुनापति गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको असल अभ्यास यहाँ समावेश गर्ने प्रयास गरेका छौँ। हेरौँ त्यो असल अभ्यास। अहिले जुन देश संहितामा गइसकेपछि अब जुन 22 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा हामीहरू चुनावमा जितेर निर्वाचन भइसकेपछि हामी गइसकेपछि त्यो ठाउँमा सुनपति गाउँपालिकामा 3टा हेल्प पोस्टहरू रहेछ र त्यसमा कर्मचारीहरू नभइरहेको र त्यस पछाडि गइसकेपछि विभिन्न किसिमका खोपका कार्यक्रमहरू राज्यले सरकारले घोषणा गर्दाखेरि त्यो खोप लिनका लागि हाम्रो कार्यालयकी सहयोगीहरू चाहिँ द्रोम्बा गाउँपालिकाको द्रोम्बा हस्पिटल गएर बास बस्दा रहेछन् र त्यसपछि बिहान 4 बजे उहाँहरूले सानो सानो थर्ममा जुन छ नि त्यसमा हालेर चाहिँ खोपको चाहिँ सुईहरू लिएर आएर विभिन्न खोप केन्द्रहरूमा गएर जनतालाई लाइरहेको पर्ने अवस्था रहेछ।
त्यस कारणले हामी त्यो ठाउँमा जितेर गइसकेपछि हामीले पहिला नम्बरमा हामीले जनताको स्वास्थ्य नै सबभन्दा ठुलो महत्त्व हो। त्यस कारणले हामी सबभन्दा 1 नम्बरमा हामीले स्वास्थ्यको कार्यक्रमलाई नै हामी अगाडि बढाउँछौँ भनेर हामीले कुरा गरे। त्यसो गर्दाखेरि हामीले पहिला यो खोपको व्यवस्थापन गर्न र त्यो आएको सुईहरूलाई राख्नका निमित्त हामीले स्वास्थ्य मन्त्रालयमा आएर निवेदन दिएर हामीले जुन फ्रिज हुँदो रहेछ त्यो फ्रिज एउटा माग्नका लागि हामी मन्त्रालय धाएर आइयो र आइसकेपछि उहाँहरूले सिलगढी त्यसमा छ पत्थलयमा छ भनेर उहाँहरूले कुरो गर्नुभयो। भइसकेपछि हामीले तुरुन्तै पत्थलयमा गएर हामीले 2टा फ्रिज लिएर आयौँ र आएर हामीले पहिला प्रथम जनतालाई खोप दिने कार्यक्रमहरू हामीले अगाडि सरे। त्यसपछि हामीले गाउँपालिकाभित्र रहेका हाम्रो सबै जनप्रतिनिधि कर्मचारीहरू र स्वास्थ्य कर्मचारीहरू जति उपलब्ध छ ती साथीहरू र त्यहाँका समाजसेवी सबैसँग हामीले चाहिँ स्वास्थ्यको बारेमा सबभन्दा पहिला हामीले चाहिँ छलफल गर्दै र स्वास्थ्यको बारेमा हामीले कसरी सुनपदीमा समृद्ध बनाउन सकिन्छ र हामीले नेपालमा 1 नम्बरको हामी बनाउँछौँ भनेर हामीले एउटा डकुमेन्ट बनाए। हामीले त्यसपछि स्वास्थ्यको निमित्त हामीले अगाडि बढिरहेको अवस्था हुँदाखेरि अहिले हाम्रो यो 5 वर्ष अहिले हामी रनिङमा छौँ। यतिमा हामीले सुनपदी गाउँपालिकाको 5 वडामा हेल्थ पोस्टहरूको भवनदेखि लिएर हामीले सबै बनिसकेको छ। बर्जिङ सेन्टर 5 वडामा बनिसकेको छ र अर्को हामीले चाहिँ स्वास्थ्य इकाइ भनेर एउटा सिएमई अर्को तपाईँको अनमी र एउटा कार्यालय सहयोगी गरेर फेरि हामीले 5 वटा चाहिँ जनतालाई सिटामल खानलाई आधी घन्टा पनि हिँड्न नपर्ने गराएर हामीले अर्को ठाउँ 5 वटा ठाउँमा चाहिँ हामीले स्थापित गरे र पछि आइसकेपछि त्यो पनि प्रदेशको सरकारबाट स्वीकृति प्राप्त गरे। रामेछाप जिल्लामा जम्मा 11 वटा स्वास्थ्य इकाइलाई चाहिँ मान्यता दिने भन्ने निर्णय गर्नुभयो। त्यसपछि हामीले त्यो ठाउँमा सुनपतिमा 5 वटा लगे। भइसकेपछि अहिले 5 वटा वडामा 10 वटा हेल्थ पोस्टहरू छन्। त्यो पनि सबै बिल्डिङहरू सबै बनिसकेको छ। बर्जिङ सेन्टर बनिसकेका छ। स्वास्थ्य कर्मचारीहरू चाहिँ हामीले फिलफुल गरेर अहिले सुनपदी गाउँपालिकामा 25 बेडको हस्पिटल सञ्चालन गरेको छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। सरकारले कोरोना भाइरसको नियन्त्रणमा खेलेको भूमिका र प्रधानमन्त्री शेरबहादुर देउवाले विज्ञसँग गर्नुभएको छलफलको विषयमा केन्द्रित रहेर आज हामीले एउटा विशेष रिपोर्ट यहाँ प्रस्तुत गऱ्यौँ। यसका साथै सुर्तीजन्य पदार्थबाट कसरी क्यान्सर हुन्छ भन्ने विषयमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि कार्यक्रममा समावेश गऱ्यौँ। साथै स्थानीय तहले स्वास्थ्य क्षेत्रमा कसरी काम गरिरहेका छन् भन्ने विषयमा रामेछाप जिल्लाको एउटा असल अभ्यास पनि कार्यक्रममा आज हामीले समावेश गऱ्यौँ। यसका साथै कार्यक्रमको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि पनि आउनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।